Visto con una paz. Doi man ka kora, kaili na ho sanora. Tini saath ma bhare, rahar huncha pura. जब कसैसँग आफूभन्दा बढी माया हुन थाल्छ तब त्यो मायाले जन्तिका जस्तै हिँड्न चाहिँ मान्छेहरू हाइकिङमा ओ माई गड सनसेट पिकमा आगो लागेछ हेलिकप्टर आएर आगो निभाउँदैछ मलाई मेरो जिन्दगीको सुन्दर पलहरू बस तिमीसँगै बिताउन मन छ पछाडिको भाइ चाहिँ हाँस्दै हुनुहुन्छ अगाडिको दुई भाइ चाहिँ सुई सुई आफ्नो गन्तव्यतिर गइराख्नु भएको छ
गाडीमा के खोज्नु भयो तपाईँहरूले? मनको कुरा भनौ कि आज नरिसाउने हो भने हजुर समय परिस्थिति आज एक वर्ष पछिल्लो अन्त सानो बुइनीलाई लिएर आएको सोल्डिनी फर्स्ट टाइम भन्नुभएको छ के अरे भयो भइरहेछ है भिडियो सनसेट पिक अँ आउनु नि त बुझ्नु राम्रो देखेछ त हाइकिङमा म्याकडोनल्ड सनसेट पिक मुन पुरै चेन्ज हुन्छ है छोड्यो नि तिन लड्की कता हिँडेको तिन लड्की आज सानो मान्छे म्याक खाँदैछ।